हौ नमस्ते यहाँ सम्पूर्ण में म आज अपनी फेरी नया भिडियो को साथ में तपाईहरु माझमा आएको छु। आज को इस भिडियो में तपाईहरुलाई क्रिस्टल रिपोर्ट 8 कसरी इंस्टल करने भाई कुछ को जानकारी दिन गइरहेको छु। भिडियोलाई अंतिम समय हेर्नु होला। चैनल में पहिलोपटक हुनुहुन्छ भने कृपया चैनल सब्सक्राइब कर नबिर्सनु होला। भिडियो अंतिम समय हेरेर भिडियो कस्तो छ कमेंट बक्स में कमेंट कर दिनु होला। अब भने म क्रिस्टल रिपोर्ट कसरी इंस्टल करने भूमि जानकारी दिन गई रहे। सबैभन्दा पहिला तपाईसँग क्रिस्टल रिपोर्ट को इंस्टलेसन फाइल छ कि छैन त्यो कन्फर्म गर्नुस्। एप्लिकेशन फाइल जो इंस्टल गर्नुपर्ने त्यो तपाईसँग छैन भने पहिला त्यसलाई डाउनलोड गर्नु होला। डाउनलोड गर्नको लागि तपाईलाई सबैभन्दा सजिलो हाम्रो वेबसाइटमा हामीले त्यो फाइल राखिदिएका छौं cosmosnepal.net/download भनेर तपाई जान सक्नुहुन्छ। यो हानि सकेपछि तपाईलाई डाइरेक्टली कन्टेन्ट्स खुल्छ। यो भित्र तपाईलाई हामीले चारवटा पार्ट क्रिस्टल रिपोर्ट को राखिदिएको छौं 1, 2, 3, 4 भनेर 95 MB को छ। यो तपाईले चारवटा पार्टलाई डाउनलोड गर्नु भएपछि कुनै एउटा पार्टलाई एक्सट्र्याक्ट हियर गर्दिनुस्। यो एउटा फाइल बनेर रहन्छ अनि त्यसलाई तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। मैले भने यो सबै डाउनलोड गरेर राखिसकेको छु। मसँग अलरेडी यो फाइल छ। तपाईसँग छैन भने मात्र यहाँ आएर इन्स्टल गर्न डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ। अहिले भने म अब इन्स्टल गर्न जादैछु। मसँग त्यो फाइल रहेको छ मेरो कम्प्युटरको ई ड्राइभ भित्र मसँग क्रिस्टल रिपोर्ट 8 रहेको छ। यो आरआर फाइलमा रहेको छ। यसलाई मैले एक्स्ट्र्याक्ट हियर गर्छु। एक्स्ट्र्याक्ट हियर गरिसकेपछि तपाईले जहाँ एक्स्ट्र्याक्ट हियर गर्नु भएको छ त्यसैको कतै त्यसको फोल्डर बनेर रहेको हुन्छ। तपाईले त्यसलाई खोल्न सक्नुहुन्छ। मैले यहाँ तल आएर एउटा फोल्डर बनाएको छ क्रिस्टल रिपोर्ट 8.5 भनेर। यो भित्र जानुस्। यो भित्र गइसकेपछि तपाईले क्रिस्टल रिपोर्ट 8.5 नै भनेर एप्लिकेशन फाइल देख्नु भएको छ। टाइपमा एप्लिकेशन छ। यसलाई मैले डबल क्लिक गर्छु। सेटअप में क्लिक गर्नुस्।
अब नेक्स्ट कर दिनुस् आई एक्सेप्ट द लाइसेंस एग्रीमेंट नेक्स्ट अब इसमें भने तपाईले सिडीकी कोड खोजेको छ यसको सिडीकी कोड तपाईको यही भित्र तपाईको क्रिस्टल रिपोर्ट को फाइल भित्र तल सीरियल भनेर रहेको छ टीएक्सटी फाइल त्यो फाइल ओपन गर्नुस् यसको एकुन्टा बक्स मा हालदिनु भयो हुन्छ यसलाई भने मैले अल सिलेक्ट गरे अहिलेलाई अब कपी गरेर अनि यसलाई सजिलोको लागि तपाईको अर्गनाइजेशन बक्स मा हालेर पेस्ट गर्दिन्छु र तल एकुन्टालाई कपी गर्छु यहीबाट यसमा जानुस् लाई कपी गर्नुस् बीच को बक्स में हाल दिनुस् लास्ट को लाई कपी गर्नुस् लास्ट को बक्स में हाल दिनुस् र नेक्स्ट कर दिनुस् नेक्स्ट नेक्स्ट क्रिस्टल रिपोर्ट तपाईको जुनसुकै सफ्टवेयरमा रिपोर्टिङ तपाईको क्रिस्टल रिपोर्टमा गरेको छ भने क्रिस्टल रिपोर्ट इन्स्टल गर्नुपर्ने हुन्छ र यो क्रिस्टल रिपोर्टमा रिपोर्टिङ गर्न साह्रै सजिलो छ युजरहरुलाई पनि रिपोर्ट एडिट गर्नलाई कुन साइजको फर्मेट बनाउने के गर्ने एकदमै सजिलो छ क्रिस्टल रिपोर्ट त्यसैले क्रिस्टल रिपोर्टमा रिपोर्टिङ राख्दाखेरि धेरै नै सजिलो हुन्छ डाटाबेसबाट फिल्डहरु तान्नको लागि एकदमै यूजर फ्रेंडली सफ्टवेयर रहेको छ यो क्रिस्टल रिपोर्ट यसलाई रजिस्टर लेटर गर्दिनु होला नेक्स्ट नगरीकन र फिनिस गर्दिनुस् तपाईको क्रिस्टल रिपोर्ट इन्स्टल भयो अब तपाईले चाहे अनुसार आफ्नो फर्मेटहरु बिलको फर्मेट मार्कशीटको फर्मेट के छ त्यसलाई डिजाइन गर्न सक्नुहुन्छ सजिलो तरिकाले केही बिग्रेको छ डिजाइनमा केही सच्याउनु पर्ने छ भने पनि
एकदमै सजिलो तरिकाले तपाईको रिपोर्टहरु तयार हुन्छ यसबाट रिपोर्टिङ फाइलहरु तयार हुन्छ डिजाइन एकदमै सजिलो छ तपाईले वर्ड एक्सेलको फाइल चलाए जस्तै क्रिस्टल रिपोर्टको फाइलहरुलाई पनि सजिलै चलाउन सक्नुहुन्छ हस आजलाई भने यति नै नयाँ नयाँ भिडियोहरु लिएर म तपाईहरुमा आउने नै छु फेरि पनि